पञ्चामेन स्नापयामि तदस्ते जलेन स्नापयामि नमस्ते श्यामो एकाचन आज धन्यवाद छ कार्यक्रम आग्रह गर्न चाहन्छु यो भवन भलै प्रहरी बस्नको निम्ति होला। पहिला सुरुमा यहाँ सही जगतबन्धु पोखरेलको नेतृत्वमा यहाँ प्रहरी चौकी हुँदा एउटा मात्रै सानो चाहिँ टहर हो थियो। हामी के अरे सिसी क्यामेरा भनेर ठुल्ठुला कुराहरू त गरेका छौँ, त्यसभित्रका समस्याहरू त्यसभित्रका मर्काहरूको बारेमा कसले बुझ्दिने, यसभित्रका गोपनीयताहरूको को जवाबदेही हुने, यसलाई मर्मत सम्मार सञ्चालन कसले गर्ने, यो सिसी क्यामेरा मोनिटरिङ गर्ने हामीले हिजोदेखि भन्दै आएका छौँ। यो भनेको सम्पूर्ण काम भनेको सुरक्षा निकायले नै लिनुपर्ने हुन्छ होइन, किन भन्दा सिसी क्यामेरा भन्दा रमाइलो छ, त्यसभित्रका संवेदनशीलताहरूलाई ख्याल गर्ने कि नगर्ने, त्यसभित्रका गोपनीयताहरू बाहिर आयो भने को जवाफदेही हुने छन् नि, त्यसका नि आफ्नो हामीले के भयो यसर्थ भनेका छौँ। सिङ्गो सुरक्षाको जिम्मा लिएको भनेको जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय नै हो। फेरि पनि अहिले बनाउन सकियो भने मात्र शान्ति सुरक्षा व्यवस्थित गर्न सकिन्छ, भने अहिले त्यो खालको प्रविधि नभएको कारणले राति 11 बजेपछि प्रहरीले चाहिँ सृष्टि बजारलाई बन्द गर भन्नुपर्ने यी खालका होला नि, त्यसका कतिपय सकारात्मक पनि होला नकारात्मक पनि म्यासेज गयो होला। तर अबको दुनियाँमा हामीले सबै कुरा सिसी क्यामेराबाट सिसी चाहिँ टिभीबाट कन्ट्रोल गर्ने खालको मेकानिजम बनाएर त्यो ढङ्गबाट हामीले चाहिँ सुरक्षा प्रदान गर्नुपर्नेछ। त्यस गरेर बैदाममा कार्य बैदाममा आएको डिएसपीले त्यो आफ्नो उसकोमा चाहिँ त्यो राख्त स्पष्ट छ बुझ, आजै बेलुकादेखि अब के भन्छ अघि भन्नु भने के उत्तरार्ध होइन उत्तरार्धमा जाँदैछ नभन भन्नु होला, यहीँ आएर फेरि त्यही आवाज उतारेर त्यही प्रहरीलाई फेरि त्यहाँ 11 बजे नआउने अवस्था आयो भने के हुन्छ, फेरि यो चाहिँ बुझिरहनु, कुनै हालतमा हुन्न यो भनेको स्पष्ट नगर्नु, किनभने यो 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 सिटीमा यत्रो चाहिँ बाहिरका चाहिँ टुरिस्टहरू आउने ठाउँमा त्यो त त्यसैका लागि आउनुभएको हुन्छ, त्यस कारण कुनै हालतमा पनि यो जति पनि यहाँ प्रहरीहरू पनि बसेका छन् त्यो बुझ्नु स्पष्ट। अब व्यवसायले बदमासी गर्छ भने उसलाई कानको कठघरामा हाल्ने हो, तर त्यो एउटाले गर्यो भनेर अनि सबैलाई स्विप गर्ने काम चाहिँ कुनै हालतमा यहाँ हामी कहाँ त्यो छ क्या, अनि जे बिग्रिन्छ बिग्रेपछि त्यसलाई चाहिँ अब सबैलाई गरिदिउँ त्यो कुनै हालतमा हुन्न, त्यो गर्दै नगर्नु ल, यो दिआई साहब यो बुझ्नु, कसको कहाँ एउटा रेस्टुरेन्टले गर्छ जम्मै बन्द गरिदिएर कसरी भयो, त्यही रेस्टुरेन्टलाई तल आउने नि जोसुकै होस्। अर्को भन्नुभएको थियो मेयर साहबले यस्तो सजिलो मेयर साहब हुन्छ यहाँ हुनुहुन्छ केही कुरा नि भन्नुहुन्न भनेपछि कसैलाई भनेको कुरा त मैले छोडेको छैन, हेर्नुहोस् उदाहरण हेर्दा हुन्छ, भनाइ त कस्तो कस्तो आयो होला नि, पावर सोर्स आएन होला नि मलाई
कहाँ छोडेको छु र मैले त्यो कुराहरू त कहीँ पनि छैन भनेपछि तपाईँहरू स्पष्ट भएर उठाउने अवस्थै आउँदैन किन अब नेतृत्वले त्यही हो लिने मैले यो कुरा भनि नै रहेको छु अघि डिआई साहबले पनि राख्नु भएको छ र कतिपय कुराहरू कार्यक्रमले सम्बोधन गर्छन् कतिपय कुरा अगाडि बनाउँछ हाम्रो त दुइटै छ जिम्मेवारी छ स्पष्ट रूपमा नेपाल सरकारको अथवा राज्यले दिएको जिम्मेवारी हामीलाई जुन सुम्पिएको छ त्यसमा हामी दृढ सङ्कल्पित भएर अगाडि बढेकै छौँ कानुन कसलाई लाग्ने नलाग्ने सबैलाई लाग्छ मेयर साहबलाई लाग्छ मलाई पनि त्यही हो उहाँलाई पनि त्यही जतिसुकै ओहदा लिए पनि लाग्छ तल लगाए पनि लाग्छ के तल र माथि के छ र सबै बराबर लगिरहेको छौँ हामी कसलाई छोडेको छौँ र हेर्नु न एउटा ल एउटा छोड्यो भन्नुहोस् भनेपछि कसलाई छ ढुक्क भएर जाने हो झन् यस्तो वातावरण छ मेयर साहबको राजीवजीको भन्नु छ मलाई अघि